सही हो। गाइजहरु डाइभ सेप पनि हानियो चट्ट स्विमिङ पुलमा नेचुरल। दामी ठाउँ छ गाइज। नेचरले एकदम राम्रो दिएको ठाउँ हो यो। सही हो। स्विमिङ पुलमा गएर पैसा तिरेर स्विमिङ गर्नुभन्दा नेचुरल स्विमिङ पुलमा आएर स्विमिङ गर्दा बवाल मजा नै आउँछ हैन गाइज। के कसो? हेलो नमस्ते गाइज, सन्चै हुनुहुन्छ? के छ त हल्ली म फेरि पनि आइपुगेँ अर्को नयाँ अनि रमाइलो भ्लग लिएर। आजको हाम्रो यात्रा भनेको पाल्पा दोभानसम्म रहेको छ। बटुलीमा लास्टै पसिना बगाइयो, अब यसो चिल हुनु पर्यो भन्दै हामी लाग्यो दोभानतर्फ नेचुरल स्विमिङ पुलमा स्विमिङ गर्न। हजुरहरू पनि जान चाहनुहुन्छ भने भिडियो स्किप नगरिकन हेर्नु होला, लोकेसन थाहा पाउनुहुनेछ। अच्छा, हमको सिखा रिया। सिद्धबाबा मन्दिर दर्शन गर्दै हामी भोजखोला हुँदै हामी दोभानको रिभर साइड गार्डनमा आइपुग्यो। हाइवेदेखि जस्ट 100 मिटर तल। ल यही हो गाइज रिभर साइड गार्डन रिसोर्ट। ल हामी आइयो रिभर साइड गार्डन दोभानमा। साउजी पौडी खेल्न आउँदै खुसी हुँदै आएर रमाउँदै खेल्न पर्यो नि। सही हो। ल केटाहरू आउँदैछन् हाम्रो पछि हामी चाहिँ छिटो आइयो। यहाँ दामी छ गाइज। बुटलको गर्मी छलेर हामी शीतल हावा खान पौडी खेल्न आएको हो। ल नजारा हरियाली फिल छ। ल हाम्रो यहाँ रिभर साइड गार्डनको साउजी यहीँ हुनुहुन्छ। नमस्ते। हजुरको नाम भन्नुहोस्। मेरो नाम दिपेश थापा पर्यो। अनि यहाँ हाम्रो लोकेसन कहाँ पर्यो? लोकेसन बुटोलदेखि 8 किलोमिटर झुम्सा 303 गाउँपालिकामा पर्यो। हाइवेबाट कति तल पर्यो? हाइवेबाट ठ्याक्कै भन्नुपर्दा 50 मिटर जति तल झर्नु पर्यो रिभर साइडतिर। अनि यहाँ आएर हाम्रो सेवा सुविधाहरू कस्तो छ? सेवा सुविधाहरू अब हाम्रो यहाँ आइसकेपछि खानादेखि बस्नुको बस्नुको सबै सेवा सुविधा छ। फायर क्याम्प बारबिक्यू सबै भनौँ न। समरमा खोलामा पौडी खेल्ने व्यवस्था पनि छ होइन? नेचुरल स्विमिङ पुल। बुटोलको गर्मी खानुभन्दा यहाँ एकछिन शीतल खानु, फ्रेस हुनु होइन, नाइट आउट गर्नलाई तथा अब बारबिक्यू भनौँ न, फायर क्याम्प सबै चिज गर्नलाई। हाम्रो मेरो साथी पनि हुन् हाम्रो दिवेश। हामी अब एकछिन खोलातिर पौडी खेल्न पर्यो भन्दै यहाँबाट सिँढी झर्दै खोलातिर लाग्यौँ। हाम्रो तिनौँ रिभर यस रातिमा आएर यहाँ क्याम्प फायर गर्न पनि बवाल छ ठाउँ। यतातिर पनि रुम छन्। चट्ट क्याम्प फायर गऱ्यो, बस्यो, खोलाको सिन हेर्दै। पानी पनि मस्त रहेछ। ल अब हामी चट्ट घाममा बुटुलमा बस्दा धेरै गोरो भइयो भनेर दिउँसोको 12 बजेको घाममा पौडी खेल्न हामी दोभान आइपुग्यो होइन। म त कालै मान्छे हो, यो मान्छे गोरो थियो, अलिक कालो हुन्छ भन्दै आएको छ। के हो उयो अगाडि जाने मान्छे गाडी पौडी खेल्दै हुनुहुन्छ। हामी चाहिँ अलि माथि गएर खेल्छौँ। ल गाइस हेर्दै राख्नुहोस्, चिल छ ठाउँ। स्विमिङ पुलमा खेल्नुभन्दा नेचुरल स्विमिङ पुलमा खेल्न अति नै बवाल होइन गाइस? के कसो? बिल्कुल सही हो। कहाँ लैजानेस् मलाई? यहाँ भाइहरू मस्त चिल पारामा पौडी खेल्दै थिए। हामी पनि यसो टुच्च दिनु पर्यो भन्दै डाइभ साइप पनि हानियो, मजा आयो। चिल छ पानी पनि, मौसम पनि। ल सही हो। दामी। तिनौं नदीमा आएर नेचुरल स्विमिङ पुलमा हामी पौडी खेलिरहेको छौँ। यस्तो दामी छ ठाउँ। ल गाइजहरु डाइभ सेप पनि हानियो चट्ट स्विमिङ पुलमा नेचुरल। दामी ठाउँ छ गाइज। नेचरले एकदम राम्रो दिएको ठाउँ हो यो। सही हो। स्विमिङ पुलमा गएर पैसा तिरेर स्विमिङ गर्नुभन्दा नेचुरल स्विमिङ पुलमा आएर स्विमिङ गर्दा बवाल मजा नै आउँछ हैन गाइज? के कसो?
ऐसा मत करो मेरी जान। अहिले त ल पौडी खेल्नेको भेटभाट रहेछ। हामी पौडी सौडी खेलेर तृप्त भयो। ल गाइस ल यही भेटभाट भइसकेको छ यहाँ। हामी चाहिँ अलि माथि गएर पौडी खेलेर आइयो। अब हामी माथि हाम्रो रेस्टुरेन्टतर्फ लाग्छौँ। यहाँबाट सिँढी चढ्दै टुकुर टुकुर सिँढी चढ्न पनि थकै लाग्यो केटा। पुरै घाममा डढेर कालो भइयो। सोल्टीको नयाँ प्यान्ट पनि डढेर कालो भयो जसको। किन्दा हरियो थियो। टेक्नोलोजी तल फर्के यो कुर्ची त्यहाँ बुट्टामा कुर्ची फलेको गाइस। तर कुर्ची फलेको होइन, लाइटको लागि कभर दिएको, पानी सानी पर्दा घाम पर्दा भनेर। साइडको भ्यू हेर्दै मस्त हाम्रो रिभर साइड गार्डनमा भेटभाट छ त्यहाँ पौडी खेल्नेको। उहाँ सिन पनि दामी देखिरहेको छ होइन। कसो गाइस? ए म यहीँ छु मस्त हटमा। त्यो साथी उता नास्ता अर्डर गर्नु गएको, म यहाँ बसेर चट्ट दिइराखु होइन। यहाँ चाहिँ स्विमिङ खेल्नेको मस्त भेटभाट छ गाइसले। त्यही हो कुरो। यहाँ चाहिँ बेस्ट ठाउँ छ दाइ, बेस्ट ठाउँ छ। नियर बुटोलबाट टक्क चिल आउट गर्न आउन, नेचुरल स्विमिङ पुलमा स्विमिङ गर्न, चिया नास्ता अब यताउति गर्न, फ्यामिली टाइम स्पेन्ड गर्न बब्बाल ठाउँ छ ल गाइस। त्यही हो। ल हामी टक्क नुहाइधुवाइ गरेर चिया नास्ता खाएर हामी यहाँबाट अब निस्क्यौँ गाइस। मजा चिल भयो गर्मीको समयमा। टक्क पौडी सौडी खेलेर हामी फ्रेस भएर टक्क निस्क्यो। यहाँ चाहिँ इन्डियनहरूको गाडी यति छ नि, बहुत आउनु थाल्यो आजकल इन्डियनहरू। यहाँ इन्डियनहरू बहुत आउँछन् यहाँ आजकल। गाडीहरू देख्नुभयो नि गाइस, अब आधी नेपाली आधी इन्डियन हो सब यहाँ। अरे गर्मीको मौसममा चिल्ड हुन जस इन्डियादेखि नै आउँछन्, विदेशबाट भनौँ न होइन। अब हामी त बुटोलको बासिन्दा त आउनै पर्यो यहाँ त। अनि साथीकै होटल। ल हजुर पनि आउनुहुन्छ भने यसो मेरो नाम लेख्नु होला, केही डिस्काउन्ट हुन्छ दिवेशसँग भेटेर। ल गाइस अब हामी यहाँबाट निस्क्यौँ। ल गाइस कस्तो लाग्यो ठाउँ हजुरहरूलाई? हामीलाई त बब्बाल लाग्यो। ल गाइस भर्खरै स्विमिङ गरेर आए पनि सिद्ध बाबाको धुलोमा जेका त्यही भयो गाइस। ल गाइस आजको लागि यहीँ अन्त्य गर्दै अर्को भिडियोमा भेटौँला भन्दै टिल देन आफ्नो ख्याल गर्नु होला, मेरो भिडियोहरू हेर्दै राख्नु होला। बाई बाई, खतम।